रेडियो सन्देश 89.8 मेगाहर्ज, सबैभन्दा पृथक, सबैभन्दा बेस्ट। सुनवल नगरपालिका शिक्षा शाखाको सम्पूर्ण विद्यार्थी तथा अभिभावक ज्यूहरूलाई अनुरोध। विश्वव्यापी महामारी कोभिड-19 को कारण सम्पूर्ण विद्यालय र अन्य क्षेत्रमा बन्दाबन्दी भई लामो समयसम्म बाल बालिकाको पठन पाठन ठप्प रहेको अवस्थामा बाल बालिकाको सिकाइलाई निरन्तरता दिन सुनवल नगरपालिका र रेडियो सन्देश 89.8 मेगाहर्ज तथा रेडियो सुनवल 90.7 मेगाहर्ज को संयुक्त सहकार्यमा यही असार 4 गते बिहिबारबाट सुनवल पाठशाला कार्यक्रम निम्न तालिका बमोजिम एफएम कक्षा सञ्चालन भइरहेको हुनाले सम्पूर्ण अभिभावक ज्यूहरूलाई आफ्ना बाल बालिकाहरूलाई उक्त समयमा सहभागी गराइदिन हुन हार्दिक अनुरोध गर्दछौं। रेडियो सुनवलमा पढाइ हुने समय कक्षा 3 को बिहान 9:30 देखि 10 बजेसम्म, कक्षा 4 को बिहान 10:05 देखि 10:40 सम्म, कक्षा 5 को बिहान 11:05 देखि 11:45 सम्म, कक्षा 6 को मध्याह्न 12:10 देखि 12:55 सम्म र कक्षा 1 को दिउँसो 1:10 देखि 1:40 सम्म। त्यस्तै रेडियो सन्देशमा कक्षा सञ्चालन हुने समय कक्षा 2 को बिहान 9:15 देखि 9:30 सम्म, कक्षा 10 को दिउँसो 2:10 देखि 2:55 सम्म, कक्षा 9 को दिउँसो 3:10 देखि 4 बजेसम्म, कक्षा 8 को दिउँसो 4:10 देखि 5 बजेसम्म र कक्षा 7 को साँझ 5:10 देखि 6 बजेसम्म। अनुरोधक सुनवल नगरपालिका शिक्षा शाखा। नमस्कार। रेडियो सन्देश 89.8 मेगाहर्ज मार्फत प्रसारण हुँदै आएको सुनवल पाठशाला कार्यक्रमको प्रतीक्षामा बस्नुभएका विद्यार्थी भाइ बहिनीहरू, म जगन्नाथ माविको शिक्षक कक्षा 9 नेपाली विषयको सहजकर्ता सुशीला पराजुलीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सुनवल पाठशाला अन्तर्गत कक्षा 9 को नेपाली विषयको पठन पाठनका लागि तम तयारी अवस्थामा बस्नुभएका प्यारा विद्यार्थी भाइ बहिनीहरू, रेडियो सन्देश 89.8 मेगाहर्जको आकाशीय ध्वनि तरङ्ग मार्फत मेरा आवाजहरू हजुरहरू समक्ष पुर्याउने जमर्को गर्दैछु। आशा छ पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुनेछ। सुनवल पाठशाला सुनवल नगरपालिका शिक्षा शाखा रेडियो सन्देश र रेडियो सुनवलको सहकार्यमा प्रसारण भइरहेको छ। कोरोना भाइरसको बन्दाबन्दीका कारण सिकाइ अवसरबाट वञ्चित हुन पुगेका विद्यार्थीहरूको सिकाइलाई निरन्तरता दिने ध्येयले सुनवल पाठशाला कार्यक्रम सञ्चालन भइरहेको छ। अहिलेको यो विषम परिस्थितिले गर्दा प्रत्येक घर स्कुल अथवा विद्यालय, प्रत्येक अभिभावक शिक्षक र प्रत्येक शिक्षक काउन्सिलर हुने अवस्था आएको छ। अभिभावकज्यू यही अवस्थालाई मध्यनजर गरी आफ्ना नानी बाबुहरूलाई
निरन्तर सिकाइका लागि उपयुक्त वातावरण मिलाइदिनु हुन अनुरोध गर्दछु र गर्नुभएकै छ भन्ने आशा पनि राख्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, आफूसँग हातमा कलम, कापी अनि कक्षा 9 को नेपाली पाठ्यपुस्तक तथा शैक्षिक सामग्रीहरू लिएर बस्नुभएकै छ नि? छैन भने लिन नबिर्सनु नि। रेडियो कार्यक्रम सुनवल पाठशाला अन्तर्गत आज नेपाली विषयको दोस्रो दिन। पहिलो दिन हामीले विधागत परिचय, पाठ शीर्षक र प्रश्नपत्रको सम्म चर्चा गरेका थियौं। कक्षा 9 को नेपाली विषय अन्तर्गत विभिन्न विधाहरू समावेश गरिएको छ। विभिन्न विधाका विषयवस्तु मार्फत भाषाका 4 सिप सुनाई, बोलाइ, पढाइ र लेखाइको विकास गर्ने अपेक्षा गरिएको छ। ल अब हामी पाठ्यपुस्तक अर्थात् विषयवस्तुतर्फ प्रवेश गरौँ है त। अबको करिब 50 मिनेट रेडियो सेट छोडेर अन्त कतै नजानुस् र मनलाई पनि कतै नलैजानुस् है। ध्यानपूर्वक आजको कक्षालाई सुनेर साथ दिनुहुनेछ विद्यार्थी भाइ बहिनीहरू। आजको विषयवस्तुमा कथा विधामा प्रवेश गर्दैछौँ। यस अन्तर्गत 2 मितको कथा रहेको छ। यस 2 मितको कथाको सारांश बारेमा छलफल गर्नेछौँ र समयले साथ दिएको खण्डमा हामीले कथाको मूल भाव अथवा कथाले दिन खोजेको सन्देशलाई पनि चर्चा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यस पाठलाई त हजुरले पढिसक्नु भएका छ होला। हजुरको हातमा पाठ्यपुस्तक पनि छ। त्यसैले यस पाठलाई आफैले सस्वर पठन तथा मौन पठन गर्न सक्नुहुनेछ। यस पाठमा दिइएका जटिल शब्दका अर्थहरू पनि पढ्न सक्नुहुनेछ। ल है भाइ बहिनीहरू, हामी यस कथाले दिन खोजेको सन्देशलाई पछिल्लो चरणमा समावेश गर्नेछौँ। यस कथाको सारांशतर्फ अगाडि बढौँ है त। कथा रहेको छ 2 मितको कथा। प्रस्तुत कथा कक्षा 9 नेपाली पाठ्यपुस्तकका लेखन मण्डलीद्वारा सङ्कलन गरिएको 2 मितको कथा एउटा सन्देशमूलक लोक कहानी हो। मित भन्ने शब्दसँग त हामी परिचित नै छौँ होइन र? हाम्रो समाजमा धेरै पहिलेदेखि नै मित लगाउने वा साइनो लगाउने प्रचलन रहिआएको छ। मित शब्दको अर्थ हुन्छ कुनै 2 व्यक्तिका बीचमा विशेष औपचारिक विधि अनुसार पारस्परिक बन्धुभाव गाँसिएको हितैषी साथी अथवा मित्र। सारांशतर्फ लागौँ। 4 कोसे झाडी अथवा जङ्गलको बीचमा एउटा विशाल रुख थियो। त्यस रुखलाई आफ्नो घर बनाएर 2 मितहरू सँगै मिलेर बसेका थिए। ती 2 मितहरू मध्ये एउटा हात्ती थियो भने अर्को चाहिँ के थियो होला? लाटो कोसेरो। उनीहरू मान्छेको जस्तै कुरा गर्न सक्थे। त्यसैले उनीहरूले आफ्नो नाम पनि मान्छेको जस्तै राखेका थिए। हात्तीको नाम थियो कणकान्त भने लाटो कोसेरोको नाम नेत्रलाल थियो। नेत्रलाल रुखको हाँगामा सुत्ने गर्थ्यो भने कणकान्त रुखको फेदमा सुत्थ्यो। ढुङ्गाको भर माटो र माटोको भर ढुङ्गो भने झैं उनीहरू सुख दुःखमा एक अर्कालाई
साथ र सहयोग दिँदै बाँचेका थिए। विद्यार्थी भाइ बहिनीहरू, एक दिनको कुरा हो। नेत्रलाल दिनभर जंगलमा आफ्नो आहारा खाएर साँझ पर्नासाथ आफ्नो वासस्थान अथवा जुन रुखलाई वासस्थान बनाएका थिए त्यहाँ फर्कियो। तर कणकान्त भने समयमा फर्किएन। नेत्रलाल अत्यन्तै ठुलो चिन्तामा पर्यो। आफ्नो मित साँझमा नआउनाले साँझ बिलाएर रातमा परिणत भयो। तर पनि कणकान्त फर्किएर आएन। आधा रात बितेपछि बल्ल तल्ल कणकान्त निराश मुद्रामा फर्कियो। आफ्ना मित्रको अवस्थाबारे नेत्रलालले सोधखोज गर्यो। दुवैको कुराकानी पछि मात्र थाहा भयो कणकान्तको जीवनमा एउटा आश्चर्यजनक र दुखद घटना आइलागेछ। त्यो के भने नि भाइ बहिनीहरू, कणकान्त आफ्नो आहाराको खोजीमा हिँड्दा हिँड्दै पहाडको बीच एउटा अनौठो मैदानमा पुगेछ। त्यहाँ राक्षसहरूको राज्य रहेछ। केही हल्ला सुनेपछि कणकान्त के रहेछ भनी खोजी गर्न त्यसतर्फ लागेछ। राक्षसहरूले कणकान्तलाई के गरे होलान्? घेरामा पारेर मार्न तयार भएछन्। राक्षसको राजाले हात्तीको मासु खाएको सपना पनि देखेको हुँदा उनीहरू हात्तीकै खोजीमा हिँड्न लागेका रहेछन्। अब हात्ती नै स्वयं त्यहाँ आइपुगेपछि राक्षसहरू खुसी भएर हात्तीलाई मार्न तयार भएका रहेछन्। कणकान्तले आफ्ना मित्र नेत्रलाललाई अन्तिम भेट गर्ने इच्छा जनाएपछि राक्षसको राजाले उसलाई छाड्ने आदेश दिएछ। कणकान्तले यी सम्पूर्ण घटनाहरू नेत्रलाललाई सुनाइसकेपछि उनीहरू दुवै साथ साथ राक्षसको ओडारतर्फ लागेछन्। हात्ती इमानदार पूर्वक फर्किएर आएकोमा राक्षसहरू खुसी भएछन्। हेर्नुस् है विद्यार्थी भाइ बहिनीहरू, त्यही बेला निद्राबाट बिउजिएको नाटक गर्दै नेत्रलालले भनेछ, खोइ तिमीहरूको राजकुमारी कहाँ छिन्? मैले भर्खरै सपनामा तिमीहरूकी राजकुमारीसँग बिहे गरेको सपना देखे। लाटो कोसेरोको कुरा सुनेर राक्षसका राजाले राता राता आँखा पार्दै भनेछ, तैँले सपना देख्दैमा हाम्री राजकुमारीसँग बिहे गर्न पाउँछस्? लाटो कोसेरोले कडा स्वरमा जवाफ फर्काएछ, उसो भने तपाईले सपनामा हात्तीको मासु खाएको देख्दैमा मेरो मित्रलाई खान पाउनुहुन्छ? लाटो कोसेरोले आफ्नो बलियो तर्क अगाडि तिर्स्याएछ। यो सुन्न साथ राक्षसहरू ओडारभित्र पसेछन्। त्यसपछि कणकान्त र नेत्रलाल खुसी साथ आफ्नो वासस्थानमा फर्किएर पुनः सुख दुःख बाँड्दै रमाउन लागेछन्। विद्यार्थी भाइ बहिनीहरू, यो कथा आफूहरूले सस्वर पठन र मौन पठन गरेर बुझ्न सक्नुहुनेछ। यसको सारांश यति नै हो। यस कथाको मूल भाव अथवा सारांश, यस कथाले दिन खोजेको मुख्य सार के हो त, त्यसतर्फ मैले हजुरहरूलाई लैजाँदैछु। अलिकति
हामी अब यस कथाको मूल भावतर्फ जाउँ है त विद्यार्थी भाइ बहिनीहरू। 2 मितको कथाको मूल भाव के हो त? कक्षा 9 नेपाली पाठ्य पुस्तकका लेखन मण्डलीद्वारा सङ्कलन गरिएको 2 मितको कथा एउटा सन्देशमूलक लोक कहानी हो। कथाका 2 पात्रहरू हामीले जानिसक्यौँ नि, हात्ती र लाटोकोसेरो, जसको नाम छ कणकान्त र नेत्रलाल। यी 2 बीचको मित्रता यहाँ निकै अनौठो, पत्याइ नसक्नुको पारामा प्रस्तुत भएको छ। यी 2 मितहरू फरक शरीर, फरक जाति र फरक स्वभाव भएका प्राणीहरू हुन्। लोक कथामा प्राय गरेर मानवेतर अथवा मानिस बाहेकका प्राणीहरूलाई पात्रका रूपमा ल्याउने गरिन्छ। त्यसै गरी यस लोक कथामा पनि हात्ती भनेको पशु अथवा जनावर हो भने लाटोकोसेरो चरा वा पंक्षी हो। यिनीहरू दुईटालाई पात्रको रूपमा उभ्याइएको छ। यी 2को मित्रता प्रगाढ, एकदमै गहिरो रहेको देखिन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई पनि थाहै छ, मित्रता भनेको साथीको व्यवहार हो जुन पारिवारिक अथवा वैवाहिक वा रगतको नाता नभई आत्मिक र भावनात्मक माया, प्रेम र सद्भाव हो। ढुङ्गाको भर माटो र माटोको भर ढुङ्गो भने झैं वर्षौंदेखि दुःख सुखमा साथ सहयोग जुटाउँदै आएका यी 2 प्राणीको मित्रता अनुकरण गर्न योग्य रहेको छ। कणकान्तको वियोगमा नेत्रलाल छटपटाएको, वियोगमा नेत्रलाल छटपटाएको घटना यहाँ निकै मार्मिक देखिन्छ। कुनै समय नेत्रलालको पखेटामा चोट लागेर उड्न नसक्दा कणकान्तले आफ्नो टाउकोमा बोकेर गुमाएको घटना पढ्न पाउँदा हाम्रो निस्वार्थी मनको सहयोगी भावना समुद्रको छाल झैं उर्लिएर आउँछ। अझ एउटा मित्रको ज्यान खतरामा पर्दा अर्को मित्रले ज्यानको बाजी लगाएर सहयोग गरेको घटना विद्यार्थी भाइ बहिनीहरू मानव समुदायका लागि अनुकरणीय बन्न सक्छ। विद्यार्थी भाइ बहिनीहरू, हिजो आज चेतनशील प्राणी वा मानिसमा मानवता, मानवप्रतिको भावना हराउँदै गएको अवस्था छ। मानिस भित्रको निस्वार्थी भावनाले सगरमाथाको उचाइ छोएको देखिन्छ। धन सम्पत्ति र पदका लागि मानिसहरू जुनसुकै बेला पनि मर्न र मार्न तयार बनेका छन्, होइन त? चोरी, डकैती, हत्या, हिंसा, अपहरण, बलात्कार, कालो बजारी, ठगी, भ्रष्टाचार, दुराचार आदि कुकर्ममा मानिस तछाड र मछाड गर्दै अगाडि बढेका छन्। हामीले देखिरहेका पनि
अनि भोगिरहेका पनि छौँ। विद्यार्थी भाइ बहिनीहरू, अहिलेको समाज र परिस्थिति त्यसैको चपेटामा परिरहेको छ। यसरी एउटै मानव जाति बीचमा त यस्तो विभेद देखिन्छ। हेर्नुहोस् त, ती दुई फरक प्राणीको मित्रता कसरी सम्भव भयो होला? यो प्रश्न हाम्रो मनमा उब्जिनु पर्ने हो। यिनीहरूको मित्रता र सहयोगी भावनाले हाम्रो समाजमा पनि चेतनाको दिहो बल्नु पर्ने हो। हामी मानव जाति बीच कणकान्त र नेत्रलालमा जस्तै मित्रताको भावना हुनुपर्छ भन्ने सन्देश प्रस्तुत दुई मितको कथाले दिन खोजेको छ है विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, सर सहयोग र आपसी मेलमिलापले नै समाजमा र राष्ट्रमा सुख शान्ति प्राप्त हुन सक्छ। सुख र दुःखमा सहयात्री बनेर हिँड्ने भाव प्रत्येक व्यक्तिमा उत्पन्न हुन सक्नुपर्छ भन्ने भाव यस कथामा प्रस्तुत भएको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, दुई मितको कथा मानव समुदायलाई सकारात्मक सन्देश प्रदान गर्ने महत्त्वपूर्ण लोककथा हो। सबैभन्दा ठुलो कुरा त मानवता हो। मानवताको सहयोगी भावनाले मात्र मानिसलाई महान बनाउन सक्छ। अरूको दुःख र चोटहरूमा मलम पट्टी लगाउन सक्ने मानिस नै सच्चा अर्थमा ईश्वर हो। दुई मितको मित्रता मानव समुदायको मार्गदर्शक चलचित्र हो पनि भन्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो त रह्यो दुई मितको कथाको मूल भाव। विद्यार्थी भाइ बहिनीहरू, दुई मितको कथालाई हजुरहरूले एक पटक, दुई पटक वा तीन पटक, जति पटक बुझिँदैन त्यति पटक अध्ययन वा मौन पठन गर्नुहोस्। दिइएका जटिल शब्दको अर्थ पनि पढ्नुहोस्। यदि केही समस्याहरू आउँछन् भने कक्षा शिक्षकसँग विभिन्न माध्यमबाट सम्पर्कमा पनि रहन सक्नुहुन्छ है। यस कथाको सारांश र मूल भाव आजको कक्षामा चर्चा गर्यौं। अब विद्यार्थी भाइ बहिनीहरूले यसमा दिइएका शब्द अर्थहरू पढ्ने र नबुझेका कुराहरू आफ्नो दाइ अथवा दिदीसँग अथवा कक्षा शिक्षकसँग छलफल गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू,
विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यस पाठलाई सारांशको रूपमा प्रस्तुत गरेका छौँ। यस पाठले दिन खोजेको मूल भाव र सन्देश पनि प्रस्तुत गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि बुझ्नु भएको छ होला। यसैका आधारमा विद्यार्थी भाइ बहिनीहरूले यहाँ दिएको छ बोधात्मक प्रश्न उत्तर अथवा विभिन्न अनुच्छेदहरू पढेर ठिक बेठिक छुट्याउने अनि अनुच्छेदको श्रुति लेखन गर्ने, यिनी विभिन्न सुनाइ, बोलाइ, पढाइ र लेखाइका यी भाषाका सिपहरूलाई विकास गर्ने उद्देश्यले यहाँ विभिन्न अभ्यासहरू पनि समावेश गरिएको छ। यिनी अभ्यासहरूको अभ्यास विद्यार्थीहरूले पक्कै पनि गर्नुहुनेछ। यहाँ भनिएको छ, हजुरहरूको पाठ्य पुस्तक पल्टाएर हेर्नुहोस् त, पेज नम्बर 7 मा पाठको दोस्रो अनुच्छेद सुनि ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। यसमा थोरै चर्चा गरौँ है त विद्यार्थी भाइ बहिनीहरू। कमा दिएको छ, अब पाठको दोस्रो अनुच्छेद भनेको छ। एकचोटि हामीले यसलाई सुन्ने प्रयास गरौँ है त। नेत्रलाल पंक्षी हुनाले रुखका हाँगामा चढेर सुत्ने गर्थ्यो र कडकान्त चाहिँ रुखको फेदमै रात बिताउँथ्यो। दिनभरि ती आफ्ना आफ्ना आहाराका खोजीमा एक्लै एकातिर लाग्थे विद्यार्थी भाइ बहिनीहरू। तर साँझ पर्दा नपर्दै ती आफ्ना घरतिर फर्किसक्थे र एक अर्कालाई दिनभरि आफूले देखे भोगेका कुराहरूको बेली विस्तार लगाउँथे। तिनीहरू यसरी बीच बीचमा कुरा मात्र दोचार्दैनथे, परेका बेला आफ्ना मितका लागि ज्यानै समेत दिनु परे पनि खुसी साथ दिन्थे, कहिल्यै पनि पछि हट्दैनथे। आज भोलि जताततै स्वार्थको जगजगी भएकाले हामीलाई यस्तो मित्रताको उल्लेख हुँदा आश्चर्य लाग्न सक्ला। तर नेत्रलाल र कडकान्त साँच्चै नै पाइन सक्नुका मित थिए। यस कथाबाट पनि हामीले थाहा पाउन सक्छौँ, हामीले बुझ्न सक्छौँ यी दुई मितको मित्रता एकदमै प्रगाढ रहेको थियो। अब यहाँ भनिएको छ क नम्बरमा, कडकान्त रुखको हाँगामा सुत्थ्यो। ठिक हो कि बेठिक हो त विद्यार्थी भाइ बहिनीहरू? यो कडकान्त जनावर हुनाले फेदमै रात बिताउँथ्यो भनिएको छ। त्यसकारणले कडकान्त रुखको हाँगामा सुत्थ्यो भन्ने यो भनाइ बेठिक रहेको छ। त्यसै गरी कडकान्त र नेत्रलालले देखे भोगेका कुरा बेली विस्तार लगाउँथे। बेली विस्तार लगाउनु भनेको जम्मै बयान गर्नु हो। उनीहरू दिनभर आफ्नो आहाराको खोजीमा लागे पनि साँझमा वासस्थानमा फर्किसकेपछि आफ्ना कुरा अथवा देखे भोगेका कुराहरू बेली विस्तार लगाउँथे, होइन र? त्यसकारण यो भनाइ ठिक रहेको छ। यसरी यो अभ्यासलाई हजुरहरूले अभ्यास गर्न सक्नुहुनेछ। अब यहाँ भनिएको छ 2 नम्बरमा, सुनाइको 2 नम्बरमा पाठको पहिलो अनुच्छेदको श्रुति लेखन गर्नुहोस्। श्रुति लेखन भनेको भाइ बहिनीहरू सुनेर लेख्ने काम हो। तर हजुरहरूले आफ्नो घरमा दाजु वा दिदी कोही हुनुहुन्छ अथवा बुवा आमा जो हुनुहुन्छ उहाँलाई पढ्न लगाएर हजुर आफूले सुन्दै लेख्दै गर्ने अभ्यास गर्नुहोला। यसै गरी विद्यार्थी भाइ बहिनीहरूले सुनाइका बोलाइका अभ्यासहरू गर्न सक्नुहुनेछ। त्यसै गरी पेज नम्बर 8 मा बोलाइ अभ्यासको प्रश्न नम्बर 1 मा भनिएको छ, तलका
शब्दको शुद्ध उच्चारण गर्नुहोस्। यसलाई हामी उच्चारण गर्ने प्रयास गरौँ है त। खग्रास, खग्रास। सुईको, सुईको। आत्मीयता, आत्मीयता। कल्याङ बल्याङ, कल्याङ बल्याङ। नाङ्ला काने, स्नेही। यसरी विभिन्न शब्दहरू दिएको छ, त्यसका लागि उच्चारण अभ्यास गर्नुहोस् र 2 मा भनिएको छ शब्दका अर्थ भन्नुहोस्। यी शब्दका अर्थहरू हाम्रो पाठको पेजको तलपट्टि दिएको छ। यसरी हजुरहरूले शब्दका अर्थहरू पाठमा खोजेर पनि लेख्न अथवा अभ्यास गर्न सक्नुहुनेछ। अब पढाइ र बोलाइ अथवा सुनाइका अभ्यास विद्यार्थीहरूलाई छोड्दै म थोरै लेखाइतर्फ लैजाँदैछु है त। कथाबाट बोध प्रश्नहरू अथवा अनुच्छेद दिएर सारांश लेखन अथवा बुँदा टिपोट दिने गर्दछ। त्यसपछि विद्यार्थी भाइ बहिनीहरूलाई लामो उत्तर आउने खालका विवेचनात्मक उत्तर पनि दिने गर्दछ। त्यसकारणले हामी त्यसै अनुसार तयारी हुनुपर्ने हुन्छ। यहाँ दिएको छ लेखाइ अभ्यासमा प्रश्न नम्बर 1 मा तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। हामीलाई सोध्ने गर्छ तलका शब्दहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। एउटा पारिभाषिक शब्द अथवा निपात, त्यस्तै गरी अर्को दिने गर्छ उखान अथवा टुक्काबाट वाक्यमा प्रयोग गर्न। यस पाठमा पनि विभिन्न उखानहरूको प्रयोग भएको छ है। विद्यार्थी भाइ बहिनीहरूले तिनी उखानहरू टिपोट गरेर राख्नुहुनेछ। यसलाई अर्को कक्षामा हामी छलफल गर्नेछौँ। अब एउटा वाक्यमा प्रयोगको नमुना व्यक्त गर्दैछु म। विद्यार्थी भाइ बहिनीहरूले सुन्नुभएकै छ होला। यहाँ दिएको छ आतेश, अभिन्न, गति, नाङ्ला काने, जम्काभेट, अगावै, बाचा बाँध्नु। यिनी शब्दहरूलाई प्रयोग गरेर वाक्य निर्माण गर्नका लागि हामीलाई लेखाइ अभ्यास गर्नका लागि दिएको छ। मैले त्यसै गरी एउटा आतेश शब्दलाई वाक्यमा प्रयोग गरेर सुनाउने छु है त विद्यार्थी भाइ बहिनीहरू। वाक्य बनाउनका लागि सर्वप्रथम शब्दले दिने अर्थ के हो त त्यो बुझ्नु जरुरी हुन्छ। आतेश शब्दको अर्थ हो डर अथवा त्रास। अर्थ जानियो अथवा बुझियो भने हामी सहजै रूपमा वाक्य निर्माण गर्न सक्छौं। आतेश शब्दलाई प्रयोग गरी शब्द निर्माण गर्दा नेत्रलाल चाहिँ साँझमा आफ्नो वासस्थानमा फर्किएको थियो, तर कडकान्त भने फर्किन सकेको थिएन। त्यस कारणले नेत्रलाल आफ्नो मित घरमा नफर्किँदा निकै नै आतेशमा रहेको थियो। त्यसै गरी यी दिएका वाक्यहरूलाई शब्दहरूलाई वाक्यमा प्रयोग गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 2 मा दिएको छ पाठका कुनै 2 अनुच्छेदको अनुलेखन गर्नुहोस्।
अनुलेखन भनेको विद्यार्थी भाइ बहिनीहरू पाठ्य पुस्तक हेरेर आफ्नो अभ्यास पुस्तिकामा लेख्नुहोस् भन्न खोजिएको हो। यो पाठका कुनै 2 अनुच्छेदलाई अनुलेखन अभ्यास गर्न सक्नुहुनेछ। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ तलका प्रश्नको छोटो उत्तर लेख्नुहोस्। कमा सोधेको छ प्रश्न, नेत्रलाल र कर्णकान्तको कस्तो मित्रता थियो? मित्रता भनेको हामीले बुझिसक्यौं, मित्र प्लस ता। मित्र शब्दमा ता जोडिएर मित्रता बनेको छ। ल भन्नुस् त विद्यार्थी भाइ बहिनीहरू, हजुरहरू आफूले मनमा यो प्रश्नको उत्तर निकालिसक्नु भएको छ होला, होइन? नेत्रलाल भनेको लाटो कोसेरो र कर्णकान्त भनेको हात्ती, बीचमा कस्तो मित्रता थियो? यी 2 मित्रहरू एक आपसमा सुख दुःख बाँडेर रमाउँदै बसेका थिए। यी 2 मित्रबीच अनौठो अथवा पत्याइ नसक्नुको एकदमै प्रगाढ मित्रता थियो भन्न सक्छौं। यसरी अब प्रश्न नम्बर 3 मा दिएका प्रश्नका उत्तरहरूलाई पनि प्रश्नलाई पनि उत्तर लेख्ने अभ्यास गर्नुहुनेछ। र विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको कक्षाको अन्त्यतिर आउन लागेका छौं। ल विद्यार्थी भाइ बहिनीहरू, मैले हजुरहरूलाई अघिल्लो हप्ता पनि गृह कार्यको रूपमा भूतकालका सबै पक्षलाई समावेश गरी एउटा कथा लेखी त्यसको शीर्षक पनि दिनुहोला भनेर गृह कार्य दिएको थिए। त्यो गृह कार्य पक्कै पनि गर्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरूले आफ्ना गृह कार्यहरूलाई व्यवस्थित गरेर राख्नुहुनेछ। गृह कार्य हेर्ने परिस्थिति सहज हुँदाका समयमा हामीले पक्कै पनि गृह कार्यलाई हेरेर सल्लाह सुझाव तथा प्रतिक्रिया दिनेछौँ। प्रत्येक दिनको गृह कार्यलाई व्यवस्थित रूपमा गर्दै जानुहोला। आजका लागि पनि म एउटा गृह कार्यको रूपमा प्रश्न टिपोट गराउँछु। विद्यार्थी भाइ बहिनी तयार हुनुहुन्छ? आफ्नो कापीमा अथवा अभ्यास पुस्तिकामा टिपोट गर्न नबिर्सनुहोस् है त। हामीले आजको कक्षामा 2 मितको कथाको सारांश र यस कथाले दिन खोजेको मुख्य सार अथवा सन्देशलाई छलफल गरेका छौं। विद्यार्थी भाइ बहिनीहरूले प्रश्नका रूपमा टिपोट गर्न सक्नुहुनेछ। 2 मितको कथाले दिन खोजेको सन्देश स्पष्ट पार्नुहोस्। फेरि टिप्नुहोस् है त, छुटेको भए पूरा गर्नुहोस् है त। 2 मितको कथाले दिन खोजेको सन्देश स्पष्ट पार्नुहोस् र पेज नम्बर 9 को लेखाइ अभ्यास नम्बर 1, 2 र 3 अभ्यास गर्नुहोला। ल आजलाई यति नै गरौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, नोकर नबनी मालिक बन्ने प्रयास गरौँ। हामी हाम्रो काम कसैले गर नभनी आफ्नै मनले जानेर गरौँ। नोकरलाई यो गर त्यो गर भनी आदेश दिनुपर्छ भने मालिक आफै जानेर आफ्नो काम पूरा गर्छ। त्यसैले प्रिय विद्यार्थी भाइ बहिनीहरू, नोकर नबनी अथवा नोकर होइन मालिक बन भन्ने सुझाव मैले दिन चाहन्छु। अर्को हप्ता यही समय अथवा 3:10 बजे हामी फेरि छलफलका लागि उपस्थित हुनेछौँ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो धन्यवाद दिन चाहन्छु र सुनवल पाठशाला कार्यक्रमबाट
म पनि बिदा हुने आज्ञा चाहन्छु। धन्यवाद, नमस्कार।